प्रकृति साँच्चै मनमोहक छ, जसको विविधता, सुन्दरता र सीमाको महिमा कसैले पनि गर्न सक्दैन। हो, यही प्रकृतिका सुन्दर सृजना मध्येका सृजना हुन् यी वन जङ्गल, पहाड, खोला नाला, जीवजन्तु अनि मनमोहक मौसम। प्रकृतिका यिनै सुन्दर सृजनाको सम्मिश्रण नेपालको बागमती प्रदेशको रसुवा जिल्लामा रहेको एक स्थानीय तह हो कालिका गाउँपालिका। रसुवा जिल्लाको सदरमुकाम धुन्चेबाट 24 किलोमिटर दक्षिण पूर्व रहेको यो पालिका साबिकका धैबुङ गाविस, लहरे पौवाको वडा नम्बर 8 र राम्चे गाविस मिलेर बनेको हो। प्राकृतिक सौन्दर्य एवं कला संस्कृतिको अत्यन्तै धनी यस पालिकामा जम्मा 5 वडाहरू रहेका छन्। नेपाल सरकारको पछिल्लो जनगणना अनुसार यस पालिकाको जनसङ्ख्या करिब 10,000 रहेको छ। जम्मा 129.54 वर्ग किलोमिटर क्षेत्रफल रहेको कालिका गाउँपालिका 658 देखि 3,994 मिटर उचाइसम्म फैलिएको विविधतापूर्ण पालिका हो, जसको पूर्वमा नौकुण्ड गाउँपालिका, पश्चिममा उत्तर गया गाउँपालिका, दक्षिणमा फलाखु खोला र त्रिशुली नदी तथा उत्तरमा गोसाईकुण्ड गाउँपालिका अन्तर्गतको लाङटाङ राष्ट्रिय निकुञ्ज रहेको छ। साबिकको धैबुङ गाविसमा पर्ने निकै मनोरम एवं ऐतिहासिक कालिका मन्दिरको नामबाट पालिकाको नाम राखिएको हो, जुन मन्दिर अग्लो स्थानमा रहेको निकै आकर्षक र धार्मिक महत्त्वको रहेको छ। यहाँ पुग्ने जो कोही पनि एक अलौकिक यात्राको अनुभूतिले गदगद हुने गर्छन्, जुन अनुभव हामीलाई पनि भएको थियो। संस्कृति, प्रकृति र इतिहासको धनी यस कालिका गाउँपालिकाले स्थानीय तहको स्थापनासँगै विकास निर्माण, चेतना अभिवृद्धि, पर्यटन प्रवर्धन, शिक्षा स्वास्थ्यमा स्तरोन्नति जस्ता कुरामा निकै फड्को मारेको छ। सँगै शान्ति सुरक्षा, खेलकुद, कृषि, फोहोर मैला व्यवस्थापन, पहिरो व्यवस्थापन, खानेपानी जस्ता अन्य अत्यावश्यक कुराहरूमा पनि पालिका निकै सचेत देखिन्छ र परिणाममुखी बाटोमा अग्रसर देखिन्छ। स्थानीय तह स्थापनाको यो छोटो समयमै यसरी चौतर्फी विकासमा फड्को मार्नु पक्कै पनि उल्लेखनीय कुरा हो, जसमा जनप्रतिनिधिको दूरदर्शिता र निस्वार्थ भाव, कर्मचारीहरूको अथक मेहनत एवं जनताको निरन्तर साथ मुख्य कारक हुन्। कालिका गाउँपालिकामा आएको बजेटलाई पारदर्शी ढङ्गले काम गर्छौँ र हामी भ्रष्टाचार हुन दिँदैनौँ र हामी आफू पनि भ्रष्टाचार गर्न दिँदैनौँ र म नेतृत्वको हिसाबले भ्रष्टाचार हुन म दिन्न र म पनि गर्दिनँ भन्ने गरेको थिएँ। त्यो चाहिँ जनताहरू सबैजनाले एकदमै आभास गर्नुभएको छ र विपक्षी पार्टीहरूले पनि कालिका गाउँपालिकामा चाहिँ भ्रष्टाचार चाहिँ एकदम शून्य छ, भ्रष्टाचार भएको छैन भन्ने जुन कुराहरू गर्नुभएको छ त्यो हिसाबले गर्दाखेरिमा चाहिँ हामीले यो देशमै यो जुन रोगको रूपमा देखिएको भ्रष्टाचारलाई चाहिँ अन्त गर्ने काम चाहिँ कालिका गाउँपालिकाले गरेको छ। विषयगत कामहरूमा हामीले बढी प्राथमिकता दिएका छौँ, त्यसमा शिक्षा, स्वास्थ्य, सामाजिक विकास अन्तर्गत चाहिँ विभिन्न ज्येष्ठ नागरिकहरूलाई दिने सेवा सुविधाहरू, कोष स्थापना गरेर चाहिँ महिला, असहाय बालबालिका, एकल महिला, महिला हिंसा त्यस्ता कोषहरू चाहिँ स्थापना गरेर अति पीडितहरूलाई पनि हामीले सेवा दिइरहेका छौँ। त्यसै गरेर यो हाम्रो आर्थिक विकासको आधार नै कृषि पशुपन्छी भएको कारणले गर्दा हामीले विभिन्न किसानहरूलाई अनुदानहरूको व्यवस्था गरेका छौँ र उहाँहरूले चाहिँ आवश्यक मात्रामा चाहिँ हामीले दिने सेवा सुविधा चाहिँ भेटनरी कार्यालयबाट पनि हामीले गरिरहेका छौँ। जुनसुकै शाखामा पनि विभिन्न खरिदका प्रक्रिया चाहिँ हामी इभेनिङ मार्फत गर्छौँ। त्यसरी गरिरहँदाखेरिमा चाहिँ हामीले थोरै बजेटबाट पनि धेरै कामहरू हुँदोरहेछ, जुन स्वास्थ्य क्षेत्रमा हामीले गरिरहेका छौँ। जसरी हामी जनप्रतिनिधि भएर आउँदाखेरिमा यो भूकम्पले एकदम धेरै क्षति पारेको रसुवा जिल्ला हो, त्यसमा चाहिँ कालिका गाउँपालिकामा पनि धेरै क्षति भएको थियो र तत्कालै हामीले जनताहरूको घर पुनर्निर्माणको लागि हामीले बाटोघाटोहरू सबै ठाउँमा खोल्यौँ। प्रत्येक जनताको घर घर टोल टोलमा चाहिँ हामीले सडक बाटोहरू पुर्यायौँ र ती सडक बाटोहरूलाई स्तर उन्नति गर्ने कार्यहरू अहिले भइरहेका छन्। विशेष गरेर 2-5 वडामध्ये 3 चाहिँ हाइवेले छोएको छ र 4 र 5 चाहिँ हाइवेले नछोएर सबै कृषि सडकहरू कच्ची थिए र हामीले सङ्घ र प्रदेशसँग एकदमै राम्रो समन्वय गरेर त्यहाँ चाहिँ हामीले ठुलो रकम चाहिँ ल्याउन सफल भएर अहिले 4 र 5 वडा छुनी कृषि सडकहरू चाहिँ कालो पत्रे भइरहेका छन्।
अहिले भर्खरै काम सुरु भएको छ त्यो चाहिँ हाम्रो यो एकदम ठुलो उपलब्धिको रूपमा मैले लिएको छु। पाँचवटा वडामध्ये तिनवटा वडामा वडा कार्यालय निर्माण गरेका छौँ र अरू वडाहरूमा पनि वडा कार्यालय निर्माण हुने चरणमा छन्। थोरै रकमबाट पनि धेरै काम गर्न सकिने रहेछ भन्ने हामी कालिका गाउँपालिकाले चाहिँ त्यो देखाएका छौँ पूर्वाधार विकासको निर्माणको निमित्त। र विशेष गरेर हामीले बालमैत्री विद्यालयहरू बनाउन चाहिँ कोसिस गरेका छौँ, बाल कक्षाहरू निर्माण गरेका छौँ र बालमैत्री विद्यालयहरू निर्माण गरेर एकदम शुद्ध खानेपानीको व्यवस्थाहरू गरेका छौँ र अहिले चाहिँ धेरै जस्तो चाहिँ विद्यालयहरू सबै पक्की भवनहरू बनिसकेका छन्। र त्यस्तै गरेर जनताको आवश्यकता अनुसार सामुदायिक भवनहरू निर्माण गर्ने सुशासन कायम राख्दै जनतालाई चाहिँ छिटो छरितो सेवा दिनको निमित्त उहाँहरूको गुनासोहरू सुन्नको निमित्त सबै वडा कार्यालयहरूमा सबै विद्यालयहरूमा सबै स्वास्थ्य चौकीहरूमा हामीले चाहिँ गुनासो पेटिका पनि राखेका छौँ। जसरी कि जनताले चाहिँ गुनासाहरू कसैले मुखले भन्न नसके पनि गुनासो पेटिकामा उहाँहरूले राख्न सक्नुहुन्छ। विशेष गरेर हामीले बाख्रा पालनलाई बढी जोड दिएका छौँ किनभने यहाँ बाख्रा पालनको लागि राम्रो हावापानी भएको र अहिले एकदमै बाँदरको समस्या देखिएको र घाँसहरू उत्पादन गरेर बाख्रा पालन गर्न राम्रो हुन्छ भनेर बाख्रा पालनको लागि अनुदानहरूको व्यवस्था गरेका छौँ, पकेट क्षेत्रहरू निर्धारण गरेका छौँ। तर पकेट क्षेत्र निर्धारण गर्दा चाहिँ पाँचैवटा वडामै छ हाम्रो चाहिँ, अनि विशेष गरेर यहाँ चाहिँ कुखुरा उत्पादन किसानहरू उत्पादक किसानहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले केही अनुदानको व्यवस्था गरेका छौँ। हामीले 50% अनुदानमा चाहिँ बिउ वितरण गरेका छौँ। कृषि क्षेत्रलाई चाहिँ अलिकति आधुनिकीकरणतर्फ लानुपर्छ भन्ने हिसाबले उहाँहरूको माग अनुसार चाहिँ बाख्रा पालक किसानहरू अथवा गाई भैँसी पालक किसानहरूलाई चाहिँ च्याप कटरहरू घाँस काट्ने मेसिनहरू दिने जसले गर्दाखेरिमा किसानहरूलाई थोरै घाँसले पनि धेरै पुग्ने हुने, अनि धेरै जस्तो चाहिँ अहिले मिनी टिलरहरूको बढी माग छ, मिनी टिलरहरू पनि हामीले 50%मा वितरण गरेको छौँ। यसबाहेक त हामीले 70-80 वडाभन्दा बढी वितरण गऱ्यौँ कृषकको माग अनुसारको। जनताको आय आर्जनसँगै स्वरोजगारी, शिक्षा र स्वास्थ्यमा विशेष जोड, आवश्यक नीति नियम निर्माण, सुशासन, स्रोत साधनको समान र निष्पक्ष वितरण आदि कालिका गाउँपालिकाका मुख्य विशेषता हुन्, जसका कारण यस पालिकाको मुख्य नारा समृद्ध कालिकाको आधार पर्यटन, कृषि र पशुपालन सुधार कार्यान्वयनको तहमा रहेको कुरा यी दृश्यहरू स्वयं बताउँछन्। ग्रामीण बस्तीहरूमा विकासको आधार बाटोघाटोमा विशेष जोड दिएको यस पालिकाका सबै ओडाहरूमा बाटो पुगेको छ, जसले विकासको जग बसाएको स्पष्ट देखिन्छ। पूर्वाधार निर्माणकै क्रममा पालिकाले सुविधा सम्पन्न अत्याधुनिक भवन पनि निर्माण गरिरहेको छ। केही समय अगाडि नै सम्पन्न गर्ने लक्ष्य राखिए पनि ठेकेदारको लापरवाहीको कारण समयमै सम्पन्न हुन नसकेको यस भवन निर्माणपछि सेवाग्राहीलाई निकै सजिलो पर्नेछ, किनकि धेरै सेवाहरू यही एउटै भवनबाट प्रदान गर्ने पालिकाको लक्ष्य रहेको छ। न्याय क्षेत्र, योजना अनुगमन, बजेट तर्जुमा र बजेट प्रस्तुत र राजस्व सम्बन्धी यस्ता कुराहरूमा चाहिँ उपाध्यक्षको बढी जिम्मेवारी रहने कानुन र व्यवस्था भए अनुरूप र न्याय क्षेत्रलाई नै मैले प्राथमिकता राखेँ मेरो जिम्मेवारीलाई चाहिँ र अनुगमनलाई चाहिँ म प्राथमिकता राख्दै केही कुराहरू सिकेर केही कुराहरू हेरेर केही कुराहरू अनुभव र केही कुराहरू विज्ञसँग सल्लाह लिएर चुस्त दुरुस्त कालिका गाउँपालिकाको जनतालाई आफ्नो स्थानीय निकायमा आफ्नो स्थानीय जनप्रतिनिधि मार्फत न्याय प्रणालीलाई न्याय सम्पादन गर्न मैले कोसिस गरेँ। त्यस भएर चाहिँ आज 5 वर्ष कार्यकालमा कालिका गाउँपालिकाको जनताको चाहिँ 100 भन्दा बढी मुद्दा चाहिँ मैले कुनै पनि त्यसलाई चाहिँ कुनै न कुनै त्यसलाई कतै न कतै कसै न कसै जनताको चित्त नदुखाइकन मेलमिलापको ढङ्गबाट चाहिँ मैले त्यसलाई चाहिँ सम्पादन गरेर चाहिँ जनताको लागि चाहिँ मैले न्याय निरूपण गर्ने अवसर मिल्यो। मैले ठुलो त्यसमा चाहिँ आफूलाई भाग्यमानी सम्झेको छु। मैले अनुगमनको पाटोलाई पनि चुस्त दुरुस्त राख्ने, जनमुखी योजनाहरूलाई चाहिँ प्राथमिकतामा राख्ने, आवश्यकताहरूलाई चाहिँ पहिचान गर्ने र त्यसलाई चाहिँ भइरहेका हाम्रा पूर्वाधारका कामहरूलाई चाहिँ
कतै न कतै गुणस्तरीय निर्माण गर्नको लागि एउटा योजना अनुगमन समितिको संयोजकको हैसियतले सम्पूर्ण योजनामा चाहिँ पुगेर पाँचै वर्षसम्म मैले कुनै पनि योजना आफू अनुपस्थित भएर चाहिँ कतै पनि अनुगमनको पाटोलाई चाहिँ कमजोरी हुन नदिइकन चाहिँ सम्पन्न गरेको छु। पूर्वाधारका योजनाहरू पनि हामीले लगभग 700 भन्दा बढी योजनाहरू सम्पन्न गरिसकेका छौँ र अरू केही बाँकी अझै छन्। तर हामीलाई लाग्छ कि अब पूर्वाधारको योजनाहरूलाई चाहिँ उहाँलाई निरन्तरता र उहाँलाई दिगोपन गर्न मात्रै बाँकी छ, अब त्यस्तो छैन होला। अब हामी पूर्वाधार विकासभन्दा मानवीय विकासतिर लाग्नुपर्छ भन्ने चाहिँ हामीलाई सोच आएको छ। कालिका गाउँपालिकाको विकासको अवस्था हेर्न हामी 5 ओडाहरूमा पुग्यौँ। यात्रा सुरु भयो ओडा नम्बर 1 जहाँ रहेको यो एक फरक विद्यालयमा हामी पुग्यौँ, जहाँ अन्यसँगै फरक क्षमता भएका विद्यार्थी अध्ययन गर्छन्, जसलाई यहीँ बस्ने पनि व्यवस्था मिलाइएको छ। भवनको हाल मर्मत सम्भार भइरहेको छ, जसका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सहयोग गरेको छ। अब यसपछि हामी पुग्यौँ एक बङ्गुर फार्ममा। हाल 32 बङ्गुर रहेको यो फार्मका सञ्चालक यी युवा हुन्, जसलाई पालिकाले अनुदान दिएको छ। युवाहरूलाई पशुपालनमा प्रेरित गर्ने पालिकाको यो एउटा उदाहरण हो। चाहिँ मैले गाउँपालिकाबाट 40,000 रुपियाँ चाहिँ अनुदान प्राप्त गरेको छु। त्यसबाट चाहिँ मैले अब खोर निर्माण गर्नलाई चाहिँ मलाई सहयोग भएको छ। मैले मेरो छोराछोरी पढाउनलाई मैले यो बङ्गुर बेचेर, बच्चा बेचेर, मासु बेचेर चाहिँ केही न केही हदसम्म चाहिँ मैले आयोजनमा अलिकति उ भएको छ। र यो बङ्गुरकोबाट चाहिँ कलेक्सन गरेर तल चाहिँ टनेल छ मेरो, टनेलमा चाहिँ म तरकारीहरू उत्पादन गर्छु। त्यसरी नै अब मेरो जीविका चलिरहेको छ। रामचे, जुन निकै विख्यात पहिरो हो रसुवाको, हाल यसको नियन्त्रणमा राम्रो सफलता मिलेको छ। ओडाको यो आफ्नै भवन निर्माण सम्पन्न भइसकेको छ भने सँगै सुविधा सम्पन्न स्वास्थ्य चौकी निर्माणाधीन छ। कालिका गाउँपालिका 1 वडामा विशेष गरी हामी निर्वाचित हुनुभन्दा अगाडि कतै पनि कृषि सडकहरू निर्माण गरेको अवस्था थिएन र हामीले सडक निर्माणलाई, कृषि सडक निर्माणलाई पहिलो प्राथमिकतामा राखेर हामीले कृषि सडक निर्माण गऱ्यौँ। यो वडा कार्यालयसम्म जोड्ने र बासाङलामा राजमार्गसम्ममा जोड्ने विभिन्न गाउँहरूबाट चाहिँ कृषि सडक चाहिँ जोड्ने गरी चाहिँ निर्माण गऱ्यौँ। त्यसै गरी विद्यालयहरूको चाहिँ भवनहरू पुनर्निर्माण र मर्मत गर्न थाल्यौँ। कालिका गाउँपालिका वडा नम्बर 1 चाहिँ 100% तामाङहरू उपस्थित भएको ठाउँ भएकोले यहाँको चाहिँ हामीले धार्मिक आस्था पनि बुद्ध धर्ममा आस्था भएको हुनाले यहाँ गुम्बा निर्माणको कार्यलाई हामीले अगाडि बढायौँ र हामीले समग्रमा शिक्षा, स्वास्थ्य लगायत विभिन्न कार्यक्रमहरूमा हामीले पहिलो प्राथमिकता दिएर गरेका छौँ र जीविकोपार्जनमा विशेष जोड दिएका छौँ। हामीले कृषि र पशुपालनमा हामीले अनुदानहरूको व्यवस्था गरेर किसानहरूलाई चाहिँ कृषि र पशुपालन व्यवसायलाई वैज्ञानिक हिसाबले नयाँ तरिकाले गरेर उहाँहरूको चाहिँ जीविकोपार्जनमा विशेष थप ऊर्जा हामीले दिएका छौँ र यिनै कुराहरूमा हामीले 5 आफ्नो कार्यकाल बिताएका छौँ। अब हाम्रो यात्रा ओडा नम्बर 2 ओडा नम्बर 2 पर्यटकीय स्थल स्याउबारीबाट सुरु हुन्छ हाम्रो यात्रा, जहाँ एउटा निकै सुन्दर स्याउबारी छ। सँगै निर्माण हुँदै गरेको सिँढी र सिँढी चढ्दै गएपछि माथि छ बुद्धको निर्माणाधीन मूर्ति, जहाँ बुद्ध पार्क निर्माण गर्ने लक्ष्य रहेको छ। सिँढी चढ्दै जाँदा बिचैमा भेटिन्छ खानेपानीको यो ट्याङ्की। 3,50,000 लिटर क्षमताको यो ट्याङ्की पालिकाले निर्माण गरेको हो, जसले वडा नम्बर 2 बजार क्षेत्रमा पानी वितरण सहज बनाएको छ। यो रसुवा जिल्लाको एउटा तल्लो भेगीय हिसाबले यहाँ बाह्य तथा आन्तरिक पर्यटनहरूको चाहिँ पर्यटकको सम्भावना बोकेको यो ठाउँ। यसमा चाहिँ हामीले विभिन्न चाहिँ ग्रुपहरू विभिन्न ठाउँबाट चाहिँ यहाँ चाहिँ पिकनिकहरू आउने होइन, त्यसपछि गएर यहाँ चाहिँ अब हामीले यो कालीगाउँपालिकाको गुरु योजनामा रहेको, यो कालीगाउँपालिकाको गुरु योजनामा रहेको यो कालीगाउँपालिकाभित्रको पर्यटन क्षेत्रलाई, पर्यापर्यटनलाई प्रवर्धन गर्नका निमित्त यहाँ चाहिँ अहिले विभिन्न खालका चाहिँ
तलदेखि एउटा पार्किङ भन्छ बस पार्किङ गाडीहरू पार्किङ गर्ने ठाउँ र त्यसपछि गएर यहाँ पिकनिक स्पोटहरू दुईवटा स्पोट पिकनिक स्पोट भन्छ त्यसपछि त्यहाँ गएर योभन्दा माथि अलिकति लगभग 150 मिटर माथि गएपछि हामी बुद्ध मूर्ति बनाउँछौँ बुद्धि पार्क बुद्ध पार्क भन्छ र त्यसै गरी बुद्ध पार्कभन्दा अलिकति माथि गइसकेपछि शिवको मूर्ति भन्छ त्यसपछि अलिकति माथि गएर हामी भ्यू टावर बनाउने यसको एउटा डिपिआर पनि तयार भइसकेको छ वडा नम्बर 2 रहेको पालिकाको आधुनिक फोहोर मैला वर्गीकरण यहाँको अर्को एक नमुना प्रयास हो यसलाई पनि हामीले नजिकैबाट निहाल्यौँ हजुर हामी कालिका गाउँपालिकाले चाहिँ फोहोर मैला चाहिँ डम्पिङ साइट नभइकन यसलाई वर्गीकरण सेन्टरको रूपमा चाहिँ विकास गर्न खोजेका छौँ यो चाहिँ ल्याएको फोहोर चाहिँ यहाँनिर टिफरमा ल्याएर यहाँ खसालिसकेपछि हामीले यसलाई दुई भागमा विभाजन गर्छौँ एउटा रियुज हुने सम्पूर्ण सामानहरू एकपट्टि र रियुजमा नआउने सामानहरू एकपट्टि गर्छौँ अनि रियुजमा नआउने फोहोरहरूलाई चाहिँ हामीले योभन्दा अलि तलदेखिबाट चाहिँ व्यवस्थित गर्दै त्यसलाई ठुलो खाल्टो खनेर चाहिँ त्यहाँ यो फोहोर मैलाहरू चाहिँ रियुज नहुने चाहिँ त्यहाँ राखेर अनि त्यसलाई माथिबाट चाहिँ अलिक धेरै माटोले 1-2 मिटर माटोले पुरेर चाहिँ त्यहाँ हामीले पछि बिरुवा वृक्षारोपण गर्ने योजनाको साथ चाहिँ हामीले यसलाई चाहिँ वर्गीकरण सेन्टरको रूपमा चाहिँ विकास गर्न लागेका छौँ कालिका मन्दिर र प्रहरी चौकी पनि रहेको यो वडा विशेष सुविधा सम्पन्न वडा हो जहाँ पालिकाको समन्वयमा धैबुङ साना किसान सहकारी संस्थाद्वारा सञ्चालित दुध सङ्कलन केन्द्र आलु चिस्यान केन्द्र आदि जनताको आय आर्जनमा प्रत्यक्ष सरोकार राख्ने महत्त्वपूर्ण कुरा हुन् वडाको आफ्नै भवन निर्माणको अन्तिम चरणमा छ पालिकाले यसै वडामा करिब 3 करोड लगानीमा निर्माण गर्दै गरेको सुविधा सम्पन्न अपाङ्ग तथा असहाय मानव सेवा केन्द्र परोपकार र सामाजिक अभियानको राम्रो नमुना हो वडाभित्र रहेको खानेपानीको मुहानहरूलाई हामीले त्यसलाई संरक्षण गर्ने सुधार गर्ने पक्षमा हामी गइरहेका छौँ र शिक्षा क्षेत्रमा 2 वडामा यस रसुवा जिल्लाकै नमुनाको रूपमा रहेको कालिका हिमालय मावि र कालिका हिमालय क्याम्पसमा डिग्री सञ्चालनदेखि लिएर विज्ञान विषयको पनि हामीले सञ्चालन गरेका छौँ भने विद्यालयहरूमा बालमैत्री वातावरणमा एकदमै सुधारोन्मुख गरेर शिक्षा क्षेत्रमा त्यो योगदान रहेको छ दैनिक रूपमा हिँड्ने बाटो गोरेटो बाटोहरू लगभग 80-90% चाहिँ गोरेटो बाटोहरू चाहिँ सम्पन्न गरेका छौँ त्यसै पक्की गोरेटो बाटोहरू पहिरो बस्ती नियन्त्रण बस्ती संरक्षणका कामहरू पनि हामीले गर्दै आइरहेका छौँ यो खोला नियन्त्रणका कामहरू र सिँचाइको हिसाबले जहाँ बर्खे सिँचाइहरू छ बर्खे सिँचाइको रूपमा अधिकांश किसानहरूलाई पनि यो हिउँदे बाली र चाहिँ बर्खे बालीहरूको लागि नगदे बालीहरूको लागि हामीले सिँचाइ पनि सिँचित गरेका छौँ यो अलिकति यो 2 तल्लो बेल्टमा पर्दछ मासतिर चाहिँ अहिले बाख्रा पालनको व्यवसायमा अलिकति फस्टाएको छ भने तलतिर चाहिँ तरकारी खेती र कुखुरा पालन त्यसपछि गएर बाख्रा पालनको व्यवसायहरू पनि राखेका छन् भने अधिकांश माथि चाहिँ हामीले जडीबुटीको खेतीको सम्भावना रहेकोले यो अलिकति माथिको बेडलाई चाहिँ हामीले उत्पादन गर्ने क्षेत्रलाई हामीले तोकिरहेका छौँ वडा नम्बर 3 यात्राको सुरुवात भने वडाको निर्माण सम्पन्न भवनबाटै भयो जहाँ केही बेर छलफल गरेपछि हामी गयौँ बेतिनीमा रहेको आधारभूत स्वास्थ्य केन्द्रमा जुन यस क्षेत्रका जनताको मलहम पट्टी हो सँगै रहेको कालिका सामुदायिक अध्ययन केन्द्र यस वडाको अर्को नमुना कार्य हो वडाको तल्लो भागमा पर्ने ककरादेवी कृषक समूहका यी पशुपालन तरकारी खेती आदि पनि ग्रामीण क्षेत्रका प्रभावकारी माध्यम हुन् आय आर्जनका जसका लागि पालिकाले अनुदान तालिम लगायत प्रदान गरेको छ यसै वडामा रहेको शहीद स्मृति खेल मैदान पालिकाको निकै आशा लाग्दो परियोजना हो जसमा भविष्यमा राष्ट्रिय स्तरका पनि खेल प्रतियोगिता सञ्चालन गर्ने लक्ष्य रहेको छ जुन निर्माणाधीन अवस्थामा छ पालिकाको अनुदानमा सञ्चालित यो बाख्रा फार्म कृषकलाई व्यावसायिक बनाउँदै जीवनस्तर उकास्ने राम्रो प्रयास हो हामीले राखेका लक्ष्य उद्देश्य अनुरूपका कामहरू मध्ये लगभग हामीले 50%भन्दा बढी चाहिँ त्यस्ता दीर्घकालीन कामहरू चाहिँ हामीले सम्पन्न गर्न सकेका छौँ यहीँ हाम्रो पछाडि रहेको एउटा भवन
वडा कार्यालय प्रशासनिक भवन पनि हामीले यो हामी निर्वाचित भएर आए पश्चात तुरुन्तै एक वर्ष को अन्त एक वर्षपछि हामीले यो सम्पन्न गर्यौँ। यस्तै पूर्वाधारका थुप्रै कामहरू जस्तै कृषि सडक ग्राभेलिङदेखिबाट लिएर नयाँ कृषि ट्र्याकहरू निर्माण गर्ने काम र स्वास्थ्य केन्द्र भवन निर्माण गर्ने काम अब विद्यालयका चाहिँ भौतिक पूर्वाधारहरू शैक्षिक गुणस्तरहरू अभिवृद्धि गर्ने कामहरू सिँचाइ गोरेटो बाटो लगायतका चाहिँ धेरै कामहरू चाहिँ हामीले यो निर्वाचित भएर आएपश्चात हामीले सम्पन्न गरेका छौँ। कालिका गाउँपालिका तिन नम्बर अन्तर्गत रहेको जस्तै यो पासाङ लामो मार्ग सँगसँगै जोडिएको जस्तै इटपारे धारापानी कटुन्जेलाई चाहिँ हामीले स्मार्ट भिलेजको रूपमा चाहिँ विकास गर्ने हाम्रो लक्ष्य थियो र त्यसलाई चाहिँ हामीले सुरुवात चाहिँ गरेका छौँ। कयौँ महत्त्वपूर्ण कार्यहरू सुरुवात थालनी मात्र भएको छ, त्यसको चाहिँ अब टुङ्गो पुग्ने काम बाँकी छ। अब यो आगामी कार्यकालमा जोसुकै जनप्रतिनिधि भए पनि यो कार्यभारलाई चाहिँ पुरा हुनेछ गर्नुहुनेछ भन्ने चाहिँ आशा हामीले राखेका छौँ। वडा नम्बर तिनपछि अब पालो वडा नम्बर चारको केही कच्ची तर सहज बाटो पार गर्दै हामी वडा कार्यालयमा पुग्यौँ। छुट्टीको दिन हुनाले चहलपहल कम भए पनि केही बेर बस्यौँ र नजिकै रहेका विद्यालय नवनिर्मित स्वास्थ्य चौकी भवन आदि पनि भ्रमण गऱ्यौँ अनि वडामा भएका समग्र प्रयासको बारेमा बुझ्न थाल्यौँ। सर्वप्रथम हामीले चाहिँ पूर्वाधारको विकासको कार्यक्रममा चाहिँ हामीले गर्नै पर्दैन। हामीले पहिले चाहिँ बाटो निर्माणतिर चाहिँ गयौँ। हामीले बाटो निर्माण भन्दा नै हामीले चाहिँ आज गाउँघरमा बस्ती बस्तीमा जोडिने बाटोतिर हामी लाग्यौँ। चारपाड मन्दिर पनि निर्माण गऱ्यौँ, त्यो चर बनायौँ। विद्यार्थीहरूलाई चाहिँ हामीले छात्रहरूलाई हाम्रो कापीको व्यवस्था गऱ्यौँ अनि कलम बनाउँ कापी कलम आदिको व्यवस्था अहिलेसम्म हालसम्म गरिरहेकै छौँ हामीले विद्यालय। अनि स्वास्थ्य सम्बन्धीमा हामीले स्वास्थ्य पनि बनायौँ, हामीले भवन बनायौँ हामीले भनौँ उसको प्रदेशको बजेट अन्तर हामीले स्वास्थ्य भवन पनि बनायौँ। वडा नम्बर पाँचको यात्रा भने हामीले बङ्गुर फार्म र कृषि फार्मबाट गऱ्यौँ। गाउँपालिकाले अनुदान प्रदान गरेर हौसला बढाउँदै गरेका यी फार्महरू कृषकलाई आत्मनिर्भर बनाउने गतिला नमुना हुन्। विकटदेखि बजारसम्म निकै असहज ठाउँमा पनि बाटोघाटो निर्माण, शिक्षामा स्तरोन्नति लगायत विभिन्न प्रयास गरिएको यो ओडाको मुख्य आकर्षण हो। यसै ओडामा पर्ने यो झोलुङ्गे पुल पालिकाले जिल्ला समन्वय समितिसँगको सहकार्यमा निर्माण गरेको हो, जसले यसभन्दा पारिका धेरै गाउँहरूलाई बर्खामा पनि सदरमुकामसम्म जोड्ने काम गरेको छ। विकटदेखि बजारसम्म निकै असहज ठाउँमा पनि बाटोघाटो निर्माण, शिक्षामा स्तरोन्नति लगायत विभिन्न प्रयास गरिएको यो ओडाको मुख्य आकर्षण हो यो जीवजीवे ग्रामीण अस्पताल। काठमाडौँका सुविधा सम्पन्न अस्पतालभन्दा पनि उत्कृष्ट पूर्वाधार रहेको यो अस्पतालमा फार्मेसीदेखि एक्सरे, ल्याब लगायत सबै सुविधा उपलब्ध छन्। कोभिडको महामारीमा कालिका गाउँपालिका र आसपासका क्षेत्रहरूको मुख्य आधार बनेर धेरैको ज्यान जोगाएको यो अस्पताल सिङ्गै पालिकाको गौरव हो। अस्पतालसँगै 15 बेडको अर्को सुविधा सम्पन्न अस्पताल पनि निर्माण हुँदैछ। स्वास्थ्यको क्षेत्रमा गाउँपालिका कति संवेदनशील छ भन्ने कुराको यो राम्रो उदाहरण हो। अस्पतालको अलिक माथिपट्टि विशाल शिवमूर्ति निर्माण भर्खरै सुरु भएको छ। हाल विविध कारणले निर्माण ढिला भए पनि निर्माणपछि धार्मिक पर्यटनको यो एक उत्कृष्ट गन्तव्य बन्ने कुरामा दुईमत छैन। यहाँ चाहिँ हामीले सडकहरू, नयाँ ट्र्याकहरू खोल्ने, शिक्षामा, स्वास्थ्यमा र अरू गोरेटो बाटोहरू, खानेपानीका कामहरू हामीले गऱ्यौँ र अन्य महिलाहरूको सन्दर्भमा महिलाहरूलाई जीविकोपार्जनको कामहरू गऱ्यौँ र दलित लक्षित कार्यक्रमहरू गऱ्यौँ। दलितहरूलाई चाहिँ टेक्नोलोजीहरू वितरण गरेर उहाँहरूको आय आर्जनमा टेवा पुर्याउने कामहरू गऱ्यौँ। हाम्रो यहाँ हस्पिटल छ, धोबीखोलामा पहिरो गएको बेलामा बाटो अवरुद्ध हुन्छ भनेर चाहिँ यहाँ हेलिप्याड पनि स्थापना गरेका छौँ हाम्रो हामी निर्वाचित भएपछि। र हामीले सिँचाइ एक घर एक धाराको अवधारणा अनुसार ठुला सिँचाइहरूको आयोजनाहरू पनि सञ्चालन गऱ्यौँ, जस्तो रुप्सेपानी सिँचाइ अनि अहिले हामीले चाहिँ यो कालोमूल बिसौना सिँचाइ त्यस ती कामहरू सम्पन्न कुनै रनमा छ, कुनै सम्पन्न भइसकेका छन्।
जनताको स्वास्थ्यमा निकै चिन्तित र संवेदनशील यस पालिकाले स्वास्थ्यको क्षेत्रमा केही महत्त्वपूर्ण काम गरेको छ, जुन कुरा बुझेपछि हामीले यस विषयमा थप बुझ्ने प्रयास गर्यौँ। पाँचवटै वडाहरूमा आफ्नै भवनमा स्वास्थ्य सेवाहरू प्रभावमा भइराखेका छन् भने दक्ष जनशक्तिको उपलब्धता पनि छ र दरबन्दी अनुसारका पदपूर्तिहरू भएका छन्। हामीले आफ्नै पहलमा गाउँपालिकामा तिनवटा बर्थिङ सेन्टरहरू खोलेका छौँ। ती बर्थिङ सेन्टरहरूमा संस्थागत सुत्केरी हुन आउने सङ्ख्या अहिले गाउँपालिकाको वस्तुस्थितिलाई हेर्दाखेरि 80%भन्दा बढी गर्भवती महिलाहरू स्वास्थ्य संस्थामा सुत्केरी हुन आएको हामीले पाएका छौँ। कालिका गाउँपालिकाको आफ्नै पहल र बजेटमा चाहिँ विशेषज्ञ सेवा कार्यक्रम सञ्चालन गरेका छौँ। विशेषतः हामीले मुटु रोग विशेषज्ञ सेवा इको मेसिन सहितको सेवा लिएर आएर गाउँपालिकामा अस्ति भर्खर पनि हामीले चाहिँ सेवा दियौँ। त्यहाँबाट 103 इको र ECG सेवा लिनुभएको छ। त्यो चाहिँ डाक्टर राजन पौडेलको नेतृत्वमा हामीले सञ्चालन गरेका थियौँ। एउटा त्यो भयो। अर्को हाड जोड्ने सेवा हामीले जीवजीव गाडी अस्पतालमा महिनामा एकपटक हाड जोड्ने रोग विशेषज्ञ लिएर आएर चाहिँ सेवा प्रवाह गरेका। अर्को कुरा, मानसिक स्वास्थ्य कार्यक्रम अन्तर्गत मानसिक स्वास्थ्य विशेषज्ञ हरेक महिना जीवजीव ग्रामीण अस्पतालमा आएर यहाँ रहेका मानसिक रोगीहरूलाई सेवा दिनुहुन्छ। त्यस्तै गरी स्त्री रोग सेवा र यो पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ गर्ने सेवाहरू हामीले स्वास्थ्य संस्थाहरूमा चाहिँ घुम्ती शिविरको रूपमा सञ्चालन गरेका छौँ। हामीलाई चाहिँ स्थानीय सरकारले धेरै ठुलो सहयोग गरेको छ। हामी उहाँहरूले दिएको नीति र उहाँहरूले ल्याएको उहाँको नेतृत्व नीति र कार्यक्रमलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्नमा हामी स्वास्थ्य चाहिँ लागि परेका छौँ र हामीले यो गाउँपालिकाबाट गरेका कार्यक्रमहरू र सञ्चालन गरेका कार्यक्रम यिनै हुन्। यो कार्यक्रमले अहिले देखिएको विद्यमान स्वास्थ्यका समस्याहरू समाधान गर्नको लागि उल्लेख्य सहयोग पुग्नेछ भन्ने स्वास्थ्य शाखाले चाहिँ अपेक्षा लिएको छ। यस्तै जनमुखी कामहरू, निष्पक्ष, छरितो र पारदर्शी सेवा जस्ता कुराहरूकै कारण पालिका र यहाँका जनप्रतिनिधिहरू यसरी समय समयमा विभिन्न निकायहरूबाट उत्कृष्ट ठहरिनु सफल कार्यकालका उदाहरण हुन्, जसबाट अरू पनि धेरै स्थानीय तहहरूले सिक्नुपर्ने कुराहरू छन्। फरक फरक राजनैतिक आस्था बोकेका जनप्रतिनिधि भए पनि विकास निर्माण र जनताको सेवामा सधैँ एकमत रहनु कालिका गाउँपालिकाको बलियो पक्ष हो, जसले गर्दा नै समृद्ध कालिकाको साझा सपना पुरा हुने क्रममा छ। मैले 5 कार्यकालमा गरेका सम्पूर्ण कामको यथाशीघ्र मूल्याङ्कन गरिदिनु हुन आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनी कालिका गाउँपालिकाका सम्पूर्ण जनताप्रति फेरि पनि हार्दिक नमन र अभिवादन भन्न चाहन्छु। मलाई यस भूमिकामा जुन काम गर्ने मौका दिनुभयो यसको लागि सबैजनालाई एकदमै आभार प्रकट गर्न चाहन्छु। र मैले लामो समयसम्म जुन सेवा गर्ने म यहाँसम्म आइपुगेँ र अब पनि यहाँहरूको मा चाहिँ कुनै न कुनै मेरो भूमिका रहिरहने छ र यहाँहरूले सम्पूर्णजनाले चाहिँ जुन हाम्रो यो 5 कार्यकालमा जतिजनाले चाहिँ सहयोग गर्नुभयो सम्पूर्ण सहयोगी महानुभावहरूलाई चाहिँ म एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरूको साथ सहयोगको सधैँभरि अपेक्षा राख्दछु। हो, गर्न अझै धेरै बाँकी छ। ती बाँकी काम भविष्यमा पक्कै हुनेछन्, जसका लागि आवश्यक पर्ने बलियो आधार पनि निर्माण भएको छ। त्यसैले भविष्य थप सुन्दर र सुखद बन्ने कुरा छर्लङ्ग देखिन्छ।